हजुरहरू सबैलाई ख्रीष्ट येशूको नाममा फेरि पनि जय मसीह र आज धेरै लामो अन्तरालपछि फेरि पनि तपाईहरूको माझमा सरल बाइबल क्विज प्रतियोगिता लिएर आएका छौँ, जो चाहिँ न्यायकर्ताको पुस्तकबाट हामीले राखेका छौँ। र आजको भागलाई हेर्नभन्दा अगाडि हामी हेर्नेछौँ अघिल्लो भागको अन्तिम प्रश्नलाई। र हामीले प्रश्न राखेका थियौँ, हेब्रोनको पुरानो नाम के थियो? वाट वाज द फर्मर नेम अफ हेब्रोन? र विकल्पहरू यस प्रकार थिए: किरियात यारिम, किरियात अर्बा, किरियात सेमेश या किरियात गिबोन। र यस प्रश्नको सही उत्तर रहेको छ किरियात अर्बा, जसको खण्डन हामीले योशूको पुस्तक 15 अध्यायको 13 पदमा पाउन सक्छौँ। तपाईहरू धेरैले यस प्रश्नको उत्तर हामीलाई सोसियल मिडियमको माध्यमद्वारा दिइरहनु भएको थियो। तपाईहरूलाई धन्यवाद। र हामी आजको भागको नियमहरूलाई हेर्नेछौँ। सधैँ चाहिँ हामी यहाँ 9वटा प्रश्नहरू राख्नेछौँ। प्रत्येक प्रश्नका लागि विकल्पहरू दिएका छौँ। तपाईलाई 5 सेकेन्डको लागि सोच्न दिइनेछ र सही उत्तर देखा पर्नेछ, ताकि तपाईँ आफ्नो उत्तरको जाँच गर्न सक्नुहुनेछ। हुन्छ, हामी हेर्नेछौँ पहिलो प्रश्नलाई। र प्रश्न छ, येशूको मृत्यु भएको लगत्तै कनानीहरूसँग लड्न सबैभन्दा पहिला कसलाई चुनियो? Whom did Lord select to be the first to go up and fight against the Canaanites immediately following the death of Joshua? र विकल्पहरू यस प्रकार छन्: इफ्राइम, रुबेन, यहुदा या दान। र प्रश्नको सही उत्तर रहेको छ यहुदा, जसको खण्डन हामी पाउन सक्छौँ न्यायकर्ताको पुस्तक 1 अध्यायको 2 पदमा। हामी हेर्नेछौँ दोस्रो प्रश्नलाई। र प्रश्न छ, किरियात अर्बा कुन शहरको पुरानो नाम थियो? किरियात अर्बा वाज द फर्मर नेम अफ विच सिटी? टेकोवा, हेब्रोन, बेथलेहेम या देबिर? र यस प्रश्नको सही उत्तर छ हेब्रोन, जसको खण्डन हामीले पाउनेछौँ न्यायकर्ताको पुस्तक 1 अध्यायको 10 पदमा। हामी हेर्नेछौँ तेस्रो प्रश्नलाई। र प्रश्न छ, यहोशूको मृत्यु हुँदा उसको उमेर कति थियो? हाउ ओल्ड वाज जोशुआ व्हेन ही डाइड? 90 वर्ष, 120 वर्ष, 100 वर्ष या 110 वर्ष? यस प्रश्नको सही उत्तर रहेको छ 110 वर्ष, जसको खण्डन हामीले पाउनेछौँ न्यायकर्ताको पुस्तक 2 अध्यायको 1 पदमा। हामी हेर्नेछौँ चौथो प्रश्नलाई। र प्रश्न छ, यहोशूको पुस्ताको मृत्युपछि इजरायलीहरूले के को आराधना गर्न सुरु गरे? What did the people of Israel start to worship after Joshua's generation died? सुनको बाछोको पूजा, गोल्डन काफ, मोआबीहरूका कमोशको पूजा, केमोश अफ मोबाइट्स, बालको पूजा, द बाल्स, या सूर्यको पूजा, द सन? र यस प्रश्नको सही उत्तर रहेको छ बालको पूजा, द बाल, जसको खण्डन हामीले फेरि पनि पाउन सक्छौँ न्यायकर्ताको पुस्तक 2 अध्यायको 11 पदमा। हामी हेर्नेछौँ पाँचौं प्रश्नलाई। र प्रश्न छ, जब इजरायलीहरूले बाल देवताहरूको पूजा गरे तब परमप्रभुले इजरायललाई के गर्नुभयो? What did Lord do to Israel when they started to worship Baal?
स्वर्गबाट आगो पठाउनुभयो, सेन्ट फायर फ्रम हेभेन। विपत्तिहरू पठाउनुभयो, सेन्ट प्लेग्स। तिनीहरूलाई तिनीहरूका शत्रुहरूलाई दिनुभयो, गेभ देम टु देयर एनिमिज। या अनिकाल पठाउनुभयो, कॉज्ड ए फेमिन। र यस प्रश्नको सही उत्तर रहेको छ तिनीहरूलाई तिनीहरूका शत्रुहरूलाई दिनुभयो, गिभ देम टु देयर एनिमिज। यसको खण्डन हामीले पाउनेछौँ न्यायकर्ताको पुस्तक 2 अध्यायको 14 पदमा। हेर्नेछौँ 6औं प्रश्नलाई र प्रश्न छ ओथनेल न्यायकर्ता बनेको ईश्वरीय सङ्केत के थियो? What was the divine sign that Othniel become a judge? ऊ अभिषेक भएको थियो, he was anointed। हेब्रोन शहरका बुढा प्रधानहरूले उनीमाथि हात राखे, the elders of Hebron laid hands on him। उसले नाजरीको भाकल लिए, he took a vow of Nazarite। या परमप्रभुको आत्मा उनीमाथि आउनुभयो, the spirit of the Lord came on him। र यस प्रश्नको सही उत्तर हामी हेर्नेछौँ र उत्तर रहेको छ परमप्रभुको आत्मा उनीहरूमाथि आउनुभयो, द स्पिरिट अफ द लर्ड केम अन हिम, जसको खण्डन हामी पाउनेछौँ न्यायकर्ताको पुस्तक 3 अध्यायको 10 पदमा। 7औं प्रश्नलाई हेर्नेछौँ। प्रश्न छ दबोराको गीतमा उनले आफूलाई कसरी दर्शाउँछिन्? In the song of Deborah, how does she refer to herself? इजरायल की आमाको रूपमा, as a mother of Israel। इजरायलको न्यायाधीशको रूपमा, as a judge of Israel। इजरायलको योद्धाको रूपमा, as a warrior of Israel। या लेपिडोथ की पत्नीको रूपमा, as a wife of लेपिडोथ। र यस प्रश्नको सही उत्तर रहेको छ इजरायलकी आमाको रूपमा, एज अ मदर अफ इजरायल। यसको खण्डन न्यायकर्ताको पुस्तक 5 अध्यायको 7 पदमा हामीले पाउनेछौँ। हामी हेर्नेछौँ 8औं प्रश्नलाई र प्रश्न छ न्यायकर्ता यरुब्बाल वा गिदोनका कतिजना छोराहरू थिए? हाउ मेनी सन्स डिड यरुब्बाल और गिदोन हैड? 10, 20, 40 या 70, 10, 20, 40 और 70। र सही उत्तर रहेको छ 70 यानि कि 70, जसको खण्डन न्यायकर्ताको पुस्तक 8 अध्यायको 30 पदमा हामीले पाउन सक्छौँ। र हामी हेर्नेछौँ अन्तिम प्रश्नलाई। प्रश्न छ सिम्सोन सिंहको सिनुमा के फेला पारे? What did Simpson discover in lion's carcass? फेरि पनि म प्रश्नलाई दोहोऱ्याउने छु। सिम्सनले सिंहको सिनुमा के फेला पारे? What did Simpson discover in the lion's carcass? र विकल्पहरू यस प्रकार छन् मासु, किरा, च्याउ या मह, मीट, वर्म्स, मशरूम और हनी। र सधैँ झै यस प्रश्नलाई हामी तपाईहरूको माझमा राख्नेछौँ र सही उत्तर हामी अर्को भिडियोमा लिएर आउनेछौँ। हामी विश्वास गर्छौँ कि तपाईहरूले यस क्विजको माध्यमद्वारा धेरै आशिषहरू र ज्ञानहरू पाइरहनु भएको छ भनेर। फेरि पनि तपाईहरू सबैलाई जय मसीह र धन्यवाद।